साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk मायामा डग हाउस बनाउन सिकाउने छु। त्यसको लागि पहिले सुरुमा एउटा क्यूब क्रिएट गर्नुस्। अलिकति हाइट दिनुस्। त्यसपछि स्केलिङ टुलले यसलाई अलिकति सानो बनाउनुस् यसरी। र अब राइट क्लिक फेस मोड, यो फेसलाई सेलेक्ट गरेर मुभ टुलले माथि लिएर आउनुस्। राइट क्लिक अब्जेक्ट मोड, मेश टुलमा गएर इन्सर्ट एज लुपको अप्सन बक्समा, त्यसपछि मल्टिपल एज लुपमा गएर यसलाई 1 लेख्नुस् यहाँ र काट्नुस् र सेन्टरमा यसलाई ड्रा गर्नुस्। त्यसपछि क्यूब सेलेक्ट गरेपछि सेलेक्टिङ टुलमा आइन्छ र राइट क्लिक एज मोडमा गएर यो एजलाई सेलेक्ट गर्नुस्। मुभ टुलले यसलाई माथि लिएर जानुस्। राइट क्लिक भर्टेक्स मोड, यो माथिको पुरै भर्टेक्सलाई सेलेक्ट गरेर अलिकति हाइट सानो बनाउनुस्। र अब राइट क्लिक अब्जेक्ट मोड, अब फेरि एउटा क्यूब क्रिएट गर्छु मैले। त्यसपछि यसको हाइट यति दिन्छु। फ्रन्ट भ्यूमा गएर यसलाई सेन्टरमा राख्छु र मेश टुल इन्सर्ट एज लुप अप्सन बक्स र यसलाई मैले यहाँ 2 इन्टर र यहाँ 2 राखिदिन्छु। स्केलिङ टुलले यसलाई कन्ट्रोल जेड, यसलाई यसरी ठुलो बनाउँछु र फेरि अब मैले इन्सर्ट एज लुपलाई सेलेक्ट गरेर यसमा 1 इन्टर र सेन्टरमा एउटा राखिदिन्छु। अब यसलाई काटेर राइट क्लिक फेस मोड, यो माथिको फेसलाई सेलेक्ट गरेर शिफ्ट यसलाई डिसेलेक्ट गर्नुस्। मुभ टुलले यसलाई अलिकति हाइट दिनुस्। त्यसपछि राइट क्लिक भर्टेक्स मोड, यो भर्टेक्सलाई अब्जेक्ट मोड, राइट क्लिक भर्टेक्स मोड, यो पुरै भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले अलिकति माथि र यो भर्टेक्सलाई सेलेक्ट गरेर यसरी माथि। यो भर्टेक्स शिफ्ट यो भर्टेक्सलाई तल र स्केलिङ टुलले भित्र। कन्ट्रोल जेड, अलिकति माथि भित्र र यसलाई मुभ टुलले अलिकति माथि। अब राइट क्लिक अब्जेक्ट मोड, पर्सपेक्टिभमा गएर मेश टुल इन्सर्ट एज लुप अप्सन बक्स, रिलेटिभ डिस्टेन्स फ्रम एज र यसलाई यहाँ एउटा एज लुप राखिदिनुस्। यहाँ एउटा एज लुप राखिदिनुस्। यता एउटा, यता एउटा। अब क्यू प्रेस गरेर अब्जेक्ट मोडमा 3 प्रेस गर्नुस्, यसलाई सेलेक्ट गरेर। अब देख्न सक्नुहुन्छ कार्टुन टाइपको डोर बनाउन गइरहेको छौँ हामी। यसलाई सेलेक्ट गरेर एउटा डुप्लिकेट भित्र एउटा बाहिर राख्नुस्। त्यसपछि यसलाई भित्र लिएर जानुस्। यसलाई पहिला सेलेक्ट गरेर शिफ्ट सेलेक्ट यसलाई सेलेक्ट गरेर मेशमा गएर स्मुथ, राइट क्लिक अब्जेक्ट मोड, यसलाई डिलिट गर्नुस्। यसलाई मुभ टुलले शिफ्ट प्रेस गरेर डुप्लिकेट लिएर आउनुस्। यसलाई शिफ्ट सेलेक्ट यसलाई मेश बुलियन्स र डिफरेन्स गर्नुस् र एजलाई हटाएर यहाँबाट नर्मल कन्ट्रोल जेड, यसलाई स्केलिङ टुलले
स्केल गर्नुस् यसलाई शिफ्ट सेलेक्ट यसलाई मेश बोलियन्स र डिफरेन्स र इन्टरसेक्ट डिफरेन्स क्लासिफिकेसनलाई नर्मल फोर प्रेस गरेर हेर्नुस् यसलाई स्केलिङ टुल अलिकति ठुलो मुभ टुल यसलाई भित्र ल्याउनुस् शिफ्ट सेलेक्ट यसलाई मेश बुलियन र डिफरेन्स यसलाई क्लासिफिकेसन यसलाई नर्मलमा लिएर जानुस् 5 प्रेस गरेर हेर्नुस् अब राइट क्लिक अब्जेक्ट मोड राइट क्लिक फेस मोडमा गएर यसलाई शिफ्ट यसलाई डिलिट गरिदिनुस् कन्ट्रोल जेड यसलाई डिलिट कन्ट्रोल जेड यसलाई सिलेक्ट गरेर डिलिट यसलाई सिलेक्ट गरेर डिलिट त्यसपछि राइट क्लिक अब्जेक्ट मोड अब यसलाई एक्सट्रुड गर्नुस् थिकनेस दिनुस् यसलाई .1 राइट क्लिक अब्जेक्ट मोड यो डोरलाई मुभ टुलको हेल्पले यता लिएर जानुस् भित्र स्केलिङ टुलले यसलाई अलिकति पातलो बनाउनुस् र मुभ टुलले यसलाई भित्र राइट क्लिक भर्टेक्स मोड यो भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले अलिकति यता र यो भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले अलिकति यता राइट क्लिक अब्जेक्ट मोड स्केलिङ टुल अलिकति ठुलो र अब 4 प्रेस गरेर डी प्रेस गर्नुस् र भी प्रेस गर्दै यसलाई यता लिएर आउनुस् फेरि डी प्रेस गर्नुस् 5 अब चाहिँ ई प्रेस गरेर रोटेट गरेर हेर्नुस् ढोका जस्तै गरेर यो रोटेट हुन्छ कन्ट्रोल जेड अब यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड यो फेस शिफ्ट सेलेक्ट यो फेस शिफ्ट राइट क्लिक यसलाई डुप्लिकेट फेस गर्नुस् माथि लिएर आउनुस् राइट क्लिक अब्जेक्ट मोड फोर यसलाई सेलेक्ट गरेर मुभ टुलले सेन्टर पाइभट र यसलाई सिधा तल राइट क्लिक भर्टेक्स मोड यो भर्टेक्सलाई पनि तल र यो भर्टेक्सलाई पनि तल राइट क्लिक फेस मोड यो फेसलाई सेलेक्ट गरेर एक्सट्रुड अलिकति मात्र एक्सट्रुड राइट क्लिक भर्टेक्स मोड यो पुरै भर्टेक्सलाई सेलेक्ट गरेर स्केलिङ टुलले यसलाई स्केल गर्नुस् राइट क्लिक अब्जेक्ट मोड लाइटिङ टु साइड लाइट त्यसपछि अब एउटा क्युब क्रिएट गर्नुस् मुभ टुलले यता लिएर आउनुस् अलिकति भित्र र राइट क्लिक फेस मोडमा गएर यो माथिको फेसलाई माथि राइट क्लिक भर्टेक्स मोड यो भर्टेक्सलाई माथि यसरी राइट क्लिक अब्जेक्ट मोड यसलाई भित्र यसको एउटा डुप्लिकेट यता ई प्रेस गरेर
जे प्रेस गर्दै यसलाई टर्निङ गर्नुस् मुभ टुलले यसलाई सही ठाउँमा ल्याएर राख्दिनुस् यसलाई र यसलाई मेसमा गएर कम्बाइन एउटा डुप्लिकेट पछाडी ल्याएर दिनुस् दुवैको पछाडी पनि सही ठाउँमा ल्याएर पोजिसन गर्नुस् कन्ट्रोल डी गर्नुस् यसलाई ई प्रेस गरेर जे प्रेस गर्दै यसलाई टर्निङ गर्नुस् मुभ टुलले यसलाई तल राइट क्लिक भर्टेक्स मोड फ्रन्ट भ्यूमा गएर राइट भ्यूमा गएर यसलाई सिधा यसरी राख्दिनुस् राइट क्लिक अब्जेक्ट मोड र अब यसलाई भित्र स्केलिङ टुलले ठुलो मुभ टुल अलिकति पछाडी अलिकति माथि मेस सेपरेट सेन्टर पाइभट र अब यसलाई सेलेक्ट गरेर अलिकति बाहिर माथि यसलाई पनि अलिकति बाहिर र माथि यसलाई शिफ्ट सेलेक्ट यसलाई मेसमा गएर कम्बाइन कन्ट्रोल प्लस डी गर्नुस् ई प्रेस गरेर जे प्रेस गरेर टर्निङ मेस सेपरेट सेन्टर पाइभट र मुभ टुलले यसलाई यता र यसलाई यता शिफ्ट सेलेक्ट गयो स्केलिङ टुलले यसलाई सानो ठीक छ कन्ट्रोल जेड शिफ्ट यो शिफ्ट सेलेक्ट यो मुभ टुलले यसलाई तल मेस कम्बाइन कन्ट्रोल जेड मुभ टुल अलिकति तल यसलाई ई टु रोटेट र रोटेट गरेर हेर्नुस् कन्ट्रोल एस र यसलाई सेभ गर्नुस् त्यसपछि अब सबैलाई सेलेक्ट गरेर राइट क्लिक असाइन न्यू मटेरियल शिफ्ट यो सरी राइट क्लिक असाइन न्यू मटेरियल फंगी यसमा राइट क्लिक र फंगी 1 फाइल फोल्डर माई कम्प्युटर ई कलर र वुड कलर राखिदिनुस् र अब 6 प्रेस गर्नुस् कन्ट्रोल जेड यहाँ प्लेस 2D टेक्सचरमा गएर यसलाई कलरलाई सानो बनाउनुस् र अब डोरलाई सेलेक्ट गर्नुस् राइट क्लिक असाइन न्यू मटेरियल फंगी र फाइल फोल्डर माई कम्प्युटर ई कलर वुड र कलर राखिदिए प्लेस 2D टेक्सचरमा रिपिट युवीमा कलर सानो बनाउँछु यसलाई मैले यति बनाएपछि अब रहेको सबैलाई सेलेक्ट गरेर राइट क्लिक असाइन न्यू मटेरियल फंगी
र यहाँबाट मैले ब्ल्याक चुज गर्छु। स्केलिङ टुलले यसलाई अलिकति स्केल गर्नुस्। साथी हो आजको हाम्रो यो डग हाउस बनेर रेडी छ। भिडियो मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिनुस्।